हेलो गाइस, म चाहिँ आज मेरो कपालमा कलर गर्न गइरहेको छु। सो म चाहिँ यहाँ ट्रेनलाई कुरिराखेँ। ट्रेन आएपछि चाहिँ अब यो आन्टीहरू पनि ट्रेन चढ्नको लागि आइरहेको छ। सो मेरो ट्रेन पनि आइहाल्यो सिटी जाने। म चाहिँ सिटी गइराखेँ अनि मेरो पुगिसकेपछि मेरो कपालमा ब्लिचिङ स्टार्ट भइसक्यो। यो चाहिँ ब्लिच गरेको है गाइस। यो चाहिँ साइडबाट ब्लिच गरेको अनि त्यसपछि अर्को साइडबाट ब्लिच गरेको। यो चाहिँ चारैतिर ब्लिच गरेको। मलाई चाहिँ सबैतिर कलर गर्न डर लाग्यो। सो यो चाहिँ मेरो ब्लिच गरिसकेपछिको अवस्था हो। वाउ, इट लुक्स सो साइनी। कति राम्रो है। ब्लिच मात्रै गर्दा यति राम्रो छ, अब कलर हाल्नै बाँकी छ। सो यो चाहिँ मेरो आफ्टर कलर हो। थ्याङ्क यू सो मच जुने क्यामेर। यो चाहिँ एकदमै एक्सपेक्टेड गरे जस्तै भइसकेको छ। सो आई एम सो ह्याप्पी। सो दिस इज माई फाइनल लुक। हाउ इज इट गाइज? कस्तो छ कृपया कमेन्ट गरिदिनु होला। बट आई एम लभिङ इट। आई लभ इट। थ्याङ्क यू। थ्याङ्क्स फर वाचिङ।